हेलो एन्ड वेलकम टु एक्सेल स्पिक इन आवर क्लास। सो आजको क्लासमा चाहिँ हामी सम फङ्सनको बारेमा सिक्न जाँदैछौँ है। सम फङ्सन चाहिँ नर्मली तपाईँको एडिसनको लागि युज हुन्छ है, नर्मली सम गर्नको लागि युज हुन्छ। जस्तै नर्मली कुनै पनि डाटा युज गर्दा सम गर्दाखेरि हामीले के गर्थ्यौँ भन्दा सेलको एड्रेस दिएर सम गर्थ्यौँ। जस्तै मलाई यहाँ यो दुईवटा नम्बरलाई सम गर्नु पऱ्यो भने मैले यहाँ नर्मली यहाँ क्लिक गर्थेँ, प्लस हान्थेँ, फेरि यसरी यसलाई क्लिक गर्थेँ, प्लस हान्थेँ, क्लिक गर्थेँ, प्लस हान्थेँ, यसरी गर्न मिल्थ्यो है। सेलको एड्रेस दिँदै हामीले प्लस गर्दै गर्थ्यौँ जब हामीसँग लार्ज एमाउन्टमा डाटा हुन्छ है। तर यो गर्दा चाहिँ पोसिबल हुँदैन, त्यही भएर हामीले सम फङ्सनको युज गर्छौँ है। यसरी नै हाम्रो सम चाहिँ हुन्छ, तर जब हामीसँग लार्ज नम्बर अफ डाटा हुन्छ त्यसपछि चाहिँ हामीलाई गाह्रो हुन्छ यो हान्दै जाँदा, लास्ट धेरै टाइम कन्ज्युमिङ हुन्छ। त्यसले गर्दा हामी सम फङ्सनको युज गर्छौँ। सम फङ्सन चाहिँ नर्मली सिम्पलै छ, एकदम सिम्पल फङ्सन हो एक्सेलको। सो सम फङ्सन युज गर्नको लागि हामीले पहिला इक्वल टु प्रेस गर्छौँ, त्यसपछि SUM सम हानेपछि यहीँ आफूलाई सजेस्ट गर्छ है। सम पनि धेरै टाइपहरू छ, सम इफ, सम एफ, IF इज। सो हामीले नर्मली सम मात्र सिक्न जाँदैछौँ। सम पछि तपाईँले ब्राकेट ओपन गर्नुपर्छ। यदि तपाईँले ब्राकेट हान्नु भएन भने ट्याब दिनुभयो भने यसले आफै ब्राकेट दिन्छ है, नत्र भने आफूले सिफ्टसँग 9 हान्नु भने यसले ब्राकेट दिन्छ है। सो ट्याब हानिदिएँ मैले, ब्राकेट दियो, त्यसपछि यहाँ नम्बर भनेर दिएको छ है, यहाँले सजेस्ट पनि गर्छ कसरी गर्ने भनेर। सो यहाँदेखि चाहिँ मैले सम रेन्ज हान्नुपर्छ है, कहाँदेखि कहाँ सम गर्ने हो भनेर। सो नर्मली मेरो चाहिँ यहाँ F6 देखि डाटा स्टार्टिङ भएर F11 मा एन्ड भएको छ है। सो F11 मा एन्ड भएको छ र मैले एड गर्नुपर्दा यहाँदेखि नर्मली F7 इज टु F11 है। F11 हाने चाहिँ यो डाटा सिलेक्ट गरेँ र क्लोज गरिदियो भने यसले सम गरेर चाहिँ देखाउँछ है। यो सम फङ्सनको काम भयो। नर्मली यहाँ मैले अब यो हानेको थिएँ, नर्मली तपाईँले सिलेक्ट गर्नु सक्नुहुन्छ। सम हानेर यहाँ गएर क्लिक गरेर सिधै ड्र्याग गरिदिनु भयो जहाँसम्म सम गर्ने हो भने यसले यसरी पनि सिलेक्ट गर्छ है। यति गरेपछि चाहिँ तपाईँको सम फङ्सन हो है। ल, सो